यो हो जनकपुर रेलवे स्टेशन। इस स्टेशन में चहल पहल धेरै छ। यहाँ का यी सर्वसाधारणहरू रेल को पर्खाई में बसिरहेका छन्। रेल चल्न थालेपछि नेपाल भारत ओहोर दोहोर गर्नेहरूको यात्रामा लाग्ने समय र पैसाको बचत भएको छ। हाल भारतको जयनगरदेखि धनुषा जिल्लाको कुर्थासम्म रेल सेवा सञ्चालन भइरहेको छ। भारत सरकारको 8 अर्ब 77 करोड नेपाली रुपैयाँ सहयोगमा निर्माणाधीन जयनगर बिजलपुरा परदिवाससम्म 69 किलोमिटर रेलमार्ग अन्तर्गत जयनगरदेखि कुर्थासम्म नेपाल रेलवे कम्पनीले रेल सञ्चालन गरिरहेको छ। रेल चल्दाखेरि त अहिले सजिलो भएछ, होइन? रेल बन्द पहिला भएपछि धेरै पैसा लाग्थ्यो, अनि आउने जाउनुको लागि कमसेकम 500 रुपियाँ खर्च हुन्थ्यो, है? अहिले सजिलो भएछ, सुविधा छ। एकदमै रमाइलो लाग्यो जनकपुरमा आउँदै गर्दाखेरि चाहिँ घुम्ने सिलसिलामा रेल पनि चढ्न पाइयो, एउटा नयाँ एक्सपिरियन्स भयो, एकदम रमाइलो लागिरहेछ। पूर्व पश्चिम रेलमार्गको एक खण्डको काम पूरा नहुँदै नेपाल सरकारले भारतबाट 2 रेल किनिसकेको छ। विक्रम सम्बत 2077 साल असोज 2 गते नेपाल सरकारले कोनकर्ड रेलवे कम्पनीबाट 84 करोड 65 लाख रुपियाँमा आफ्नै रेल खरिद गरेर ल्याएको थियो। नेपालमा ल्याइएको रेल 1600 HP डेमो डिजेल इलेक्ट्रिक मल्टिपल युनिट रेल हो। रेल सञ्चालनमा आउँदा धार्मिक एवं पर्यटकीय सहर जनकपुरधाममा भारतीय पर्यटकहरूको आगमनमा वृद्धि हुने देखिन्छ। यहाँ मतलब घुम्ने आए हैं, देखने आए हैं, पहली बार आए हैं ट्रेन से, देखे बहुत अच्छा लगा है। यहाँ का व्यवस्था ट्रेन नहीं होने के कारण जनता को आने जाने में बहुत सारा दिक्कत होता था, मगर फिर भी जो भी चला है अच्छा है और ठीक है। सुविधा तो बहुत अच्छा हुआ है, रेलवे चला है तो सुविधा आने जाने के लिए। जनकपुर धाम एक धाम है, यानी कि नगरी है, तो सीता मैया के यहाँ इंडिया से भी बहुत लोग दर्शन करने आते हैं, तो उनको थोड़ा सुविधा तो हुआ है ट्रेन चलने से। विक्रम सम्बत 2078 साल चैत 20 गतेदेखि कुर्था जयनगर रुटमा रेल सञ्चालन भएको थियो। नेपालका 2 रेल भए तापनि हाल एउटा मात्र रेल चलिरहेको छ। तर रेलबाट यात्रा गर्नेहरूको संख्या धेरै हुँदा सहज रूपमा यात्रा गर्न नपाएको गुनासो सर्वसाधारणको छ। सुविधा कोनो नै, ट्रेनमा भिड ज्यादा है, डब्बा चाहियो आरो त्यही नै, डब्बा कसम कस छोरे भएको जा परे, सिट नै भेटे है, कहियो नै सब दिन भिड है, दकम दुका हो, डब्बा चाहियो आरो। सजिलो त सजिलो भएछ, त नि अलि धेरै अप्ठ्यारो भइरहेछ अनि, किन डब्बा कम छ के, अनि पब्लिक मान्छे बढी भएछ अनि त्यसको कारणलाई जो डब्बा छ नि अलि बढाउनु पर्यो क्या। भारतको जयनगरदेखि नेपालको कुर्थासम्म सञ्चालित रेल डिजेलबाट चल्छ। डिजेलका लागि ठुलो रकम खर्चिनुका साथै यसले वायु प्रदूषण पनि गराउँछ, तर यसलाई विद्युतीयमा परिणत गर्न सके अझ फाइदाजनक हुनेछ। यसलाई सुधार गर्दै गर्दाखेरि चाहिँ यो नभएर अझै इलेक्ट्रिक रेललाई नै चाहिँ प्रमोट गर्नुभयो भने चाहिँ अझै धेरै राम्रो हुन्छ। त्यसले गर्दा पल्युसन पनि कम हुन्छ र सस्टेनेबल पनि भयो पछिसम्म पनि, होइन? इन्धनको अभाव पनि हुँदैन भनेर चाहिँ इलेक्ट्रिक आयो भने चाहिँ अझै खुसी हुन्छु। रेल विभागका अनुसार रेल सञ्चालनका लागि भारतीय जनशक्तिको भर पर्नु परेको छ। हाल रेल चालक र यसमा कार्यरत कर्मचारी गरी 26 जना प्राविधिक कर्मचारीहरू भारतीय रहेका छन्। उनीहरूलाई भारोमै तलब सुविधा दिने गरिएको छ।
दक्ष जनशक्तिको अभावमा नेपाली कर्मचारी भर्ना गरिएको छैन, जसका कारण रेल चलाउँदा सरकारलाई मासिक करिब 1.5 करोड भन्दा बढी रुपैयाँ घाटा भइरहेको छ। एकातिर घाटामा रेल चलिरहेको छ भने अर्कोतर्फ रेल चढ्ने यात्रुहरूको भिडलाई थेग्न सकिएको छैन। त्यसैले जयनगर कुर्था रेल सेवालाई दीर्घकालीन र व्यवस्थित रूपमा सञ्चालन गर्नेतर्फ स्वयं सरकारले प्रभावकारी ढङ्गले काम गर्न आवश्यक छ।